श्री नवजागृति बहुत जैसे सामाजिक बहुत रस श्री सिद्ध बाबा दुर्गा बाबा जी शिवकुमारी स्वामी जो बिरदा सब पृथ्वी नारायण शाह को 301 जन्म जयंती को अवसर में हमने यो गरिमामय कार्यक्रम गर्न लागिरहेका छौं यस गरिमामय कार्यक्रम को अध्यक्ष को आसन ग्रहण गर्दिनुहुन हाम्रा आदरणीय बुवा समाजसेवी हाम्रा आदरणीय बुवा महेश्वर प्रसाद श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु यसै गरेर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन र विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति जिल्ला शाखा रूपन्देही तथा केन्द्रीय वरिष्ठ र विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन आदरणीय सर उज्जवल कसौजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु यसै गरेर आसन ग्रहण गरिदिनुहुन विश्व हिन्दू महासङ्घ महिला समितिका अध्यक्ष हाम्रा आदरणीय अम्बिका बुरा छेत्रीजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु यसै गरेर हार्दिक अनुरोध गर्दछु यसै गरेर हार्दिक अनुरोध गर्दछु सर आचार्यजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु विश्व हिन्दू महासङ्घ महिला समितिका ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु त्यो आदरणीय सांस्कृतिक दिग आदरणीय भयो जगमान गुरुङज्यू हालमा उपस्थित भइसक्नु भएको छ मलाई जोरदार तालीका साथ सम्मान गरिदिनुहुन र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु शङ्कर पाण्डेजीलाई विशिष्ट अतिथिका शाखा रूपन्देहीका उपाध्यक्ष प्राध्यापक डाक्टर बाबुराम गेवालीजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु यसै गरेर हार्दिक अनुरोध गर्दछु उहाँ आज हाम्रो चारै संस्थाबाट जिल्ला शाखा रूपन्देहीका आदरणीय द्वारिका प्रसाद प्रधानजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु यसै गरेर आसन ग्रहण गरिदिनुहुन विश्व हिन्दू महासङ्घ जिल्ला शाखा रूपन्देहीका सदस्य तथा बुटोलको महानगरपालिका वडा नम्बर आठका पूर्व अध्यक्ष आदरणीय सर भीमबहादुर श्रेष्ठजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु जीलाई पनि आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु यसै गरेर विश्व हिन्दू महासङ्घ जिल्ला शाखा रूपन्देहीका सदस्य हाम्रा आदरणीय आमा शान्ति खेतरीजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु हाम्रा विश्व हिन्दू महासङ्घ जिल्ला शाखा रूपन्देहीका सदस्य उमा भण्डारीज्यू आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु यसै गरेर नगर समितिका सदस्यहरू आदरणीय अप्सरा उपाध्यायज्यू यसै गरेर नगर समितिका सदस्य आदरणीय विमला न्यौपानेज्यू आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु यसै गरेर विश्व हिन्दू महासङ्घ जिल्ला शाखा रूपन्देहीका सदस्य आदरणीय बुवा विजयराज बस्यालजीलाई पनि आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु यसै गरेर विश्व हिन्दू महासङ्घ जिल्ला शाखा रूपन्देहीका सदस्य आदरणीय यो भक्ति दर्शन च्यानलका व्यवस्थापक आदरणीय सर सत्यनारायण मानन्दज्यूलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु यस गरिमामय कार्यक्रममा वैदिक प्रार्थना राखिदिनुहुन हाम्रा विश्व हिन्दू महासङ्घ जिल्ला शाखा रूपन्देहीका सदस्य ओम ज्ञान ज्योतिका सम्पादक हाम्रा आदरणीय गुरु कृष्ण प्रसाद कोइरालाजीलाई छोटो वैदिक प्रार्थना राखिदिनुहुन हार्दिक अनुरोध गर्दछु स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नश्चार्थो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु विश्वानि देव सवितरदुरितानि पराशुव जगद्रं तन्न आशुव ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः निर्धा निल्दै हिँडेको सित अजगरको गाँसदेखि बचायौ सित अजगर भनेको सेतो अजिङ्गर अर्थात् अङ्ग्रेजहरू एउटै यो राष्ट्रव्यापी ध्वजमुनि जनका जाति भाषा सजायौ हे पृथ्वी भूप सिंहो मुलुक भर तिमी सूर्य झैँ जगमगायौ झन्डा यो सूर्य चन्द्राङ्कित जनमनमा एक जनमनको एकताको निशानी पक्री उँचो उठायौ जन जन छरियो वीरताको कहानी गर्दैछन् राजनेता गणतर अहिले देन तिम्रो उपेक्षा लौदेयु माथिबाटै पनि अब तिमीले दिव्य एकत्व शिक्षा धन्यवाद विश्व हिन्दू महासङ्घ महिला समितिका महासचिव आदरणीय दिदी सुचिता शेरचन्दज्यूलाई खादा ओडाई सम्मान गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु विभिन्न नगरका हाम्रा आजीवन सदस्यहरू
हाम्रो विश्व हिन्दू महासंघ जिल्ला सागर हाम्रा लुम्बिनी प्रदेशका अध्यक्ष केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय सर बेन बहादुर पौडेल क्षेत्री जुलाई सम्पूर्ण उपस्थित महानुभावलाई स्वागत गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। आज हामी वास्तवमा एउटा मोडमा आइरहेका छौँ र हामी अति नै खुसी र हर्षित छौँ ताकि हामीले आजको यस कार्यक्रममा आज नेपालका एउटा विशिष्ट व्यक्तित्व रतन नेपालको छोरा जगमान गुरुङज्यूलाई यस हामीहरूको विश्व हिन्दू महासङ्घको दरबारमा उपस्थित गराएर हामीले उहाँका ओजस्वी भाषणहरू ओजस्वी उद्गारहरू हामीले सुन्ने एउटा अवसर प्रदान प्राप्त गर्नेछौँ र आज चाहिँ नि हामीले यो कार्यक्रम किन गर्नु पर्यो र चाहिँ जगमान गुरुङ प्राध्यापक डाक्टर जगमान गुरुङज्यूलाई नै किन बोलाउनु पर्यो भन्ने बारेमा मैले सानो चाहिँ नि अनुरोध गर्न चाहन्छु। आज लगतै भोलि 301 पृथ्वी जयन्तीको जन्म भएको 301 वर्ष चाहिएको पावन अवसरमा भोलि चाहिँ विभिन्न कार्यक्रम हुनेछन् र नेपाल सरकारले पनि विभिन्न कार्यक्रम गर्नेछ र राष्ट्रिय एकताको स्वरूपमा को दिनको रूपमा भोलिलाई नेपाल सरकारले बिदा दिने घोषणा गरेको अवस्था छ र त्यसको लागि चाहिँ नि हामी विश्व हिन्दू महासङ्घ सकल परिवार यस कार्यक्रममा उपस्थित सबै सम्पूर्ण महानुभावहरू एकदमै चाहिँ हर्षित छौँ र त्यो नेपाल सरकारको निर्णयप्रति आभार प्रकट गर्दै एकपटक जोडदार तालिका साथ समर्थन गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हामी नेपाली भएर उच्च शिर लगाएर हामी हिँड्नको लागि बस्नको लागि र हाम्रो विश्वमा एउटा शान फैलाउनको लागि जसले काम गर्यो जसले यो देशको निर्माण गर्यो ती व्यक्तिको सम्झनामा हामीले यो कार्यक्रम गर्नुपर्ने हाम्रो दायित्व भएको हुनाले र दिलैदेखिबाट हामी यो कार्यक्रम गर्न लागेका हौँ। हिजका विगतका केही वर्ष 2063 सालदेखि 2079 सालसम्म मलाई लाग्छ पृथ्वी जयन्ती मनाइएन। त्योभन्दा पहिला नेपालका राष्ट्र निर्माण पृथ्वीनारायण शाह द ग्रेट भनिन्थ्यो, बड महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइन्थ्यो। कारण के हो भने 22 र 24 राज्यमा विभाजित नेपाललाई एकीकरण र एक सूत्रमा सूत्रबद्ध राख्ने काम भनेको चाहिँ पृथ्वीनारायण शाहकै लिडरसिपमा भएको हो, यो कसैको मतलबबाट होइन, उहाँकै सदिच्छाबाट भएको र त्यसैले भनिएको थियो यो देश भनेको कुनै एउटा जातिले चाहिँ मतलाई अर्जेको जाति होइन, चार जात 36 वर्णले अर्जेको यो देश हो। यो देशमा चाहिँ नि एक्लो कसैले चाहिँ यसलाई अर्जेको होइन र यो देशमा घुस भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई त जहाँको चाहिँ ज्यान लिए पनि हुन्छ भनेर चाहिँ नि उद्गार गर्ने भ्रष्टाचार विरोधी पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरको लागि यो कार्यक्रम गरिएको हो र यसमा आजका चिफ गेस्ट म अघि चाहिँ हाम्रो दाजु शङ्कर पाण्डेज्यूले तैँले चाहिँ नि यो प्रमुख अतिथि नभनेसै भन्नुभएको थियो र मैले चिफ गेस्ट भनिरहेको छु र गेस्ट पनि भनिरहेको छु। यो भनेको अर्थ के हो भन्दाखेरि यो प्रमुख अतिथि भन्ने हुन्न अरे, त
त्यो चाहिँ मतलब त्यस्तो हुन्न अतिथि भन्ने कुरा हुँदैन त्यही भएर मैले चिफ गेस्ट हिजो आसे त भन्दिन बेनबहादुरले प्रमुख अतिथि अतिथि भन्थ्यो आज किन भनिरहेको छैन भनेर भन्नु होला तर उहाँहरू गेस्ट चाहिँ म त हाम्रो पाहुना हो र त्यो कस्तो पाहुना भन्दाखेरि सबभन्दा हामीले महत्त्वपूर्ण पाहुना भनेको हाम्रो चिफ गेस्ट जगमान गुरुङज्यू हुन् त्यस कारणले उहाँले के भन्दाखेरि उहाँको जुन इतिहासमा पृथ्वीनारायण शाहको एकीकरणका प्रत्येक टुक्रा टुक्रा उहाँले गरेको लडाइँ सबै कुरा बारेमा उहाँको उहाँले जानकारी छ अहिलेको अहिलेको नेताहरू कस्तो हुन्छन् यहाँहरूलाई थाहा होला आफू पछाडि बस्छन् अगाडि अर्काका मतलब छोराहरूलाई लडाउन लगाउँछन् तर हिजोका नेता पृथ्वीनारायण शाह को भन्दाखेरि अगाडि नै चाहिँ म त आफ्नो तरवार लिएर चाहिँ म त लड्न जाने व्यक्तित्व र आफै अगाडि अग्रसर भएर युद्ध जितेर यो नेपाललाई एकीकरण गरेको व्यक्तित्व हो उहाँको बारेमा विशेष चाहिँ मतलब जानकारी प्राप्त गर्ने व्यक्तित्व हामीहरूको धार्मिक सहिष्णुताको बारेमा हाम्रा जात जातिको बारेमा हाम्रो कस्तो किसिमको सम्बन्ध हुन्छ हाम्रो संस्कार संस्कृति कस्तो छ यी बारे सबैमा ज्ञान प्राप्त महाज्ञानी आदरणीय व्यक्तित्व जगमान गुरुङज्यूबाट हामीले धेरै कुराहरू सुन्ने भएको हुनाले म धेरै कुरा गर्न चाहन्न उहाँकै चाहिँ प्रदान गरेको समयलाई सदुपयोग गरेका छौँ र यो सदुपयोग गरेको यो समयमा उहाँ हिजै उपस्थित हुनुभयो र आज चाहिँ नि उहाँ हाम्रो गौशालामा गएर त्यो गौशालामा पनि केही छिन बसेर त्यहीँ चाहिँ नि अहिले अहिले बिहानको भोजन लिएर अहिले आउनुभएको छ र उहाँलाई चाहिँ हामी यो पक्षमा विशेष विशेष विश्व हिन्दू महासङ्घ जिल्ला शाखा रूपन्देहीको तर्फबाट हार्दिक सम्मान साथ स्वागत गर्न चाहन्छु र सबैलाई म हार्दिक पुनः स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु र एउटा चाहिँ म त कुरा के छ भन्दाखेरि पृथ्वीनारायण शाहको भन्दा जय भन्दिनलाई म विशेष अनुरोध गर्छु यस गरिमामय कार्यक्रममा राष्ट्रिय गानको धुन बजाइदिनु न र सम्पूर्ण महानुभावहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु पृथ्वीनारायण शाहको जुन एकता दिवसको रूपमा हामीले मनाउन गइरहेका छौँ पुस 27 गते यसलाई नेपाल सरकारले भर्खरै मात्र आफ्नो नीति तथा कार्यक्रम अन्तर्गत राष्ट्रिय दिवसको रूपमा मान्यता प्रदान गरेको छ यसले समग्र रूपमा नेपाल र नेपालीको महत्त्वलाई उजागर गरेको छ भन्ने यो महत्त्वपूर्ण दिन आज हामी 301 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस कार्यक्रम यस विश्व हिन्दू महासङ्घको प्राङ्गणमा यस सम्बन्ध संस्थाहरूको आयोजनामा आज यस कार्यक्रमका श्रद्धेय अध्यक्ष समाजसेवी व्यक्तित्व आदरणीय महेश्वर प्रसाद श्रेष्ठज्यूको अध्यक्षतामा त्यसै गरेर जगमान गुरुङ नामै काफी छ उहाँको नेपालको संस्कृतविदमा को रूपमा उहाँ नेपालभरि नै परिचित हुनुहुन्छ त्यस्तो व्यक्तिलाई आज हामीले अघि बेनबहादुर दाईले भनिसक्नु भएको छ प्रमुख अतिथि नभन्ने उहाँ हाम्रो परिवारभित्रकै एउटा अभिभावकको रूपमा आज हामीले
मूल अभिभावकको रूपमा हामीले प्राप्त गरेको छौ त्यसले गरेर अर्का अभिभावकको रूपमा हाम्रो पूर्व सांसद आदरणीय व्यक्तित्व अत्यन्त धर्मका हाम्रो गुरुको रूपमा पनि हुनुहुन्छ शंकर पाण्डे ज्यू त्यसले गरेर यस संस्थाका चावडे संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय बेनबहादुर पौडेल क्षेत्री दाई त्यसले गरेर उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल कसुजु ज्यू र वरिष्ठ व्यक्तित्व ज्यूहरू साहित्यकार जंगबहादुर जी लगायत डाक्टर बाबुराम जेवाली जी र विश्व हिन्दू महासंघ नगरका अध्यक्ष चन्द्रमान जी लगायत हाम्रो आग्रहलाई स्वीकार गरेर पालो हुने राष्ट्रिय प्रजातन्त्र पार्टीका यस नगरका अध्यक्ष जिल्लाका अध्यक्ष समाजसेवी व्यक्तित्व रूपसिंह जी लगायत हाम्रो खाड भाइ र त्यसै गरेर रूपन्देही सामाजिक सञ्जाल अस्ट्रेलियामा यस क्षेत्रका पहिला यो विश्व हिन्दू महासंघ स्थापना हुँदाखेरि युवा समितिका अध्यक्ष पनि रहनुभएका व्यक्तित्व आदरणीय भाइ मुक्तिराम पोखरेलको पनि यहाँ उपस्थित रहेको छ र सम्पूर्ण विश्व हिन्दू महासंघमा आबद्ध महिला तथा सज्जनवृन्द अतिथिज्यूहरू पत्रकारज्यूहरू पृथ्वीनारायण शाह भन्ने बित्तिकै हामीले नेपालको राष्ट्रपिताको रूपमा हामीले लिने र सोच्ने गर्छौँ आज हामी यो महत्त्वपूर्ण दिनमा यो कार्यक्रम गर्दैछौँ र त्यसमाथि पनि हाम्रा कुराहरू भन्दा पनि हामी जगवान गुरुङ ज्यूको कुरालाई हामी आज सुन्नुपर्ने महत्त्वपूर्ण दिनको रूपमा यो रहेको छ हामी उहाँका कुराहरू सुन्नेछौँ अत्याधिक रूपमा र मैले केही कुराहरू राख्ने अनुमति चाहन्छु राष्ट्र निर्माणको निर्माताको संक्षिप्त परिचय पिता हाम्रो मैले यो वेबसाइटबाट यो लिएको थिएँ हाम्रो बडा महाराज धिराज पृथ्वीनारायण शाहको पिताको नाम नरभूपाल शाह माता कौशल्यावती शाह जन्म 1779 पुस 27 महारानीहरू इन्द्रकुमारी र नरेन्द्र लक्ष्मी भाइ बहिनीहरू धर्मदन पृथ्वीपाल र पदम कुमारी सन्तान प्रताप सिंह शाह बहादुर शाह र विलास कुमारी र मित वीर नरसिंह मल्ल ग्रन्थ दिव्योपदेश वर्ण वत रत्नमाला फुटक रचनाहरू गोरखनाथ भजन बाबा नरभूपाल साहित्य दुवाई त्यस्तै गरेर राजा 1799 चैत्र 25 गते नेतृत्व गरेको युद्ध नुवाकोट बेलकोट किर्तिपुर कान्तिपुर यी उहाँहरूको धेरै यो इतिहासमा रहेको कुराहरू मैले संक्षिप्त उहाँको परिचय मात्रै यहाँ गराएँ महेश्वर प्रसाद श्रेष्ठ ध्वनिवालाई सम्मान व्यक्त गर्नु हामी बडा महाराज धिराज पृथ्वीनारायण शाहको यो एकता दिवस 301 पृथ्वी जयन्ती मनाउने क्रममा हामीले यो सम्मान उहाँलाई दिने अवसर प्राप्त भएको छ म प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन अडाएको अस्ट्रेलियन गभर्मेन्टले अस्ट्रेलियन डेको दिन मलाई सामाजिक क्षेत्रमा कन्ट्रिब्युट गरेको छ भनेर मलाई सम्मान गर्यो त्यो सम्मानको बोझ म जतिखेर नेपालमा केही परिवर्तन गरेर प्रत्येक नेपालीको अनुहारमा हाँसो र परिवर्तन गर्न सक्छु त्यतिखेर मैले त्यहाँ गएको सम्मान र यहाँले गरेको सम्मान सार्थक हुन्छ भन्ने किसिमको बुझाइ मैले गर्दैछु आदरणीय कार्यक्रमका अध्यक्ष विश्व हिन्दू महासङ्घ त्रिय संस्थाका महोदय आदरणीय काका हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ महेश कुमार श्रेष्ठज्यू मैले उहाँलाई जहिले पनि सम्झिने गर्छु अस्ट्रेलिया जाँदा पनि यस कार्यक्रमको अध्यक्षज्यू म यो माध्यममा गर्व छु मैले इतिहासका पाना पल्टाउँदै जाँदा गुगल गर्दाखेरि हाम्रो आदरणीय आजका विशिष्ट पाहुना जगमान गुरुङज्यूको पाना पल्टाउँदाखेरि मैले पढ्ने गर्थेँ आज प्रत्यक्ष मैले उहाँलाई भेट्न पाएँ त्यही सामाजिक सञ्जाल अस्ट्रेलियाको नामबाट एउटा दराज किनेर त्यहाँ देख्न पाइयोस् त्यो दराजमा हाम्रा ती पुस्तकहरू अस्ट्रेलियाबाट पढाउँदा त्यहाँ सजियोस् त्यो म सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु एउटा दराज रूपन्देही सामाजिक सञ्जाल अस्ट्रेलियाको नामबाट त्यहाँ सञ्चित होस् त्यो पाठमा मैले अस्ट्रेलियाबाट विभिन्न हिसाबले सहयोग गर्न चाहन्छु मनै हुँदो रहेछ विद्यार्थी बहिना भाइ बहिनीहरू अस्ट्रेलिया पढ्न गएका छन्
हाजा कटार एक एक रुपया दिएर दुई दुई रुपया दिएर अहिले मैले रूपन्देहीमा रहेका असहाय अपाङ्ग र अशक्त सीमान्तकृत बच्चाहरूलाई प्रत्यक्ष म रूपन्देही सामाजिक सञ्जालको आयोजनामा म आफै स्पोर्टमा गएर मैले अहिले शैक्षिक सामग्री र जाडोको कपडा वितरण गर्ने कार्यक्रम पनि लिएर आएको छु। यहाँ जुन कार्यक्रम विश्वहिन्दू महासंघ र पुस्तकालय ट्रस्टले गरेको कार्यक्रम मैले अस्ट्रेलिया बसेर पनि गुगल गर्दा हेरिरहेको हुन्छु। यहाँले गरेका कार्यक्रम अत्यन्त सराहनीय छन्। त्यो कार्यक्रममा मैले आगामी दिनमा अझै यहाँहरूसँग हातेमालो गरेर हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्न पाऊँ। यहाँको ब्रह्मकुमारी विश्वविद्यालय यहाँका लाइन एजेन्सी संस्थाहरू उद्योग वाणिज्य सङ्घ उद्योग सङ्घ थुप्रै संस्थासँग म एट्याचमेन्ट थिएँ। यद्यपि मेरो विविध कारणले गर्दा बाहिर गए पनि मेरो मन मस्तिष्क यहाँ यही मातृभूमिप्रति छ। यहाँहरूसँग म हातेमालो गर्न चाहन्छु। थुप्रै किसिमका कार्यक्रमहरू हामी तयार गर्न सक्छौँ। त्यो कार्यक्रमलाई सँगसँगै जाने यहाँहरूको बिचमा बाचा गर्दै मलाई यत्रो ओजन यत्रो गहन भूमिकामा सम्मान गर्ने जुन एउटा जमरको हाम्रो विश्वहिन्दू महासङ्घका आदरणीय अध्यक्ष र यहाँको सम्पूर्ण टिमको परिवार र हाम्रो आदरणीय रेस्पेक्टेड हाम्रो अनुदायी र सम्पूर्ण टिमले मलाई गर्नुभएको छ, त्यो सम्मानलाई मैले सीमित रूपमा मात्र राख्दिनँ। त्यो सम्मानलाई कार्यान्वयन गर्नका लागि भोलिका दिनमा मैले भन्ने गर्छु, मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी, काममा जिम्मेवारी र काममा साझेदारी, यो भावनाबाट यहाँहरूको बिचमा अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै यो मौका अवसर जुराइदिनु भएकोमा सम्पूर्ण परिवार हाम्रो संस्कृतिलाई समाप्त गर्न लाग्दाखेरि त्यहाँबाट धपाइएका फिरेङ्गीहरूको त्यो चाल चलन त्यो संस्कृति र त्यो संस्कारलाई हामीले भित्र्याएका छौँ। अहिले चिफ गेस्ट भन्न सिकाएको उनीहरूले हो, चिफ गेस्ट लेडिज एन्ड जेन्टलमेन चिफ गेस्ट भन्न सिकाएर आफूहरूसँग हामीसँग त सुन्नुहोस् हामीसँग हाम्रो नाता छ, सम्बन्ध छ, कुल छ, कुटुम्ब छ, हाम्रो परम्परा छ, हाम्रो संस्कृति छ, सभ्यता छ, हामीसँग धेरै कुरा छ। त्यो सबै धेरै कुरालाई समाप्त गर्नका लागि उनीहरूसँग केही पनि थिएन, उनीहरू पाहुना भएर आए अनि उनीहरू गेस्ट भन्ने चलन चलाए र गेस्ट नै ठुलो भन्ने बनाए। गेस्ट त हो न त्यति रेस्ट छ अतिथि। मैले आज हाम्रो चाहिने विद्वतवर हाम्रो प्रज्ञा प्रतिष्ठानको उपकुलपति पूर्व उपकुलमन्त्री उपकुलपति मात्रै होइन अहिले अर्को नभनेसम्म उहाँ नै उपकुलपति हो, निवर्तमान उपकुलपति हो अहिले उहाँ। भर्खर मात्रै उहाँको चाहिँ यो पदावधि सकिएको छ, अर्को नियुक्ति भएको छैन। त्यसकारण प्रज्ञा प्रतिष्ठानको उपकुलपतिलाई म साथी राखेर म आज भन्दैछु, म धेरै पटक धेरै सभामा मैले भने तर यो लागू हुन सकेको छैन। मेरो विश्वास त आजदेखि नेपालभरि कहीँ कतै आज यहाँ उपस्थित हामी सबैले प्रमुख अतिथि यो अतिथि ऊ अतिथि भएर उपस्थित नहौँ र कसैलाई अतिथि नभनौँ। बाहिरबाट आउने बाहिरबाट आउने कसैलाई टुप्लो कहिले कार्यक्रम गर्दा गर्दै नबोलाइकन कोही आयो भने त्यो अतिथि हुन्छ, न अतिथि रे त्यो अतिथि। भोजन गर्ने बेलामा पटक्क कोही आयो भने ऊ अतिथि हो, अतिथि देव भव, अतिथिलाई देवता मानेर सम्मान गर भन्ने हाम्रो कल्चर हो, हाम्रो संस्कृति हो, सभ्यता हो। कपडा बाहेक अरू केही नलगाएर हिँडेको नेपालको राष्ट्रिय गौरव बचाउनुपर्छ भनेर मैले अनुरोध गर्छु। कृपया यता बस्ने पुरुषहरूले कमसेकम एउटा टोपी भए पनि नेपाली लगाइदिनुहोस्, यता त्यसमा आमाहरूले कमसेकम एउटा भए यस्तो यो तल भाव यसो वन्ने जात भए पनि केही भए पनि यसो पछौरी भए पनि नेपाली लिइदिनुहोस् न। अब आज आयो सरकारले भने यस्तो कार्यक्रम पहिले पनि हामीले एकपल्ट घोषणा गराएको पहिले सरकार पनि घोषणा गराएको तर त्यो कति कार्यान्वयन हुन्छ विश्वास छैन। मेक इन नेपाल भन्ने पनि आछ अहिले, त्यो हाम्रो शुभकामना दिउँ यो लागू होस्, तर लागू नहुन पनि सक्छ जबसम्म जनताले स्वीकार गर्दैन। अब त्यो नेपालमा बनेको चिजलाई मैले ग्रहण गर्नुपर्छ, नेपाललाई मैले बचाउनुपर्छ र नेपाल मेरो राष्ट्र हो भन्ने त्यो भावनाका साथमा र पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस मान्दाखेरि पनि कता कता हाम्रो मुटु भन्न नजान्ने किसिमले चस्तो भन्छ, त्यो भोचेर पनि मेरो मुटु भोच्यो भन्न सक्दैन, आइपुग्छ हाँस्छौँ, यति पनि मुटु दुखाएछ हो कहाँ दुखिने मात्र तन्दुरुस्त छु भन्छन्। त्यस कारणले तिन सहर नेपाल जितेर के भयो, नवला किराँत जितेर के भयो, अहिलेको भाषामा ओपन हार्ट सर्जरी भन्छ, त्यो ओपन हार्ट सर्जरी गर्न पर्नेछ, त्यसको सबरसँगै व्याख्या गर्न पर्नेछ, त्यसको विश्लेषण गर्न पर्नेछ। अब अहिले नेवार बन्धुहरू नेपाल अधिराज्यमा नेपालभन्दा बाहिर दार्जिलिङ कालिम्पोङ
gak harga bahasa mah kagri mangri khani macamnya gara khani makanya gak bahas khani. Tono agaknya mah dana fali, itu sih. Berkali kali jahar garan nanya ni, jahar garan nanya. Aba Ram Sahaku dia Parvat ko raja, Naren Malla ko cene sorry lagi mangya kan, sih? Ya Raj Malla ko cene. Mugunda Sen ko coro sorry, Parvat raja Naren Malla li dia gari Naren Malla ko cara Raj Malla ko sorry mangya kan, sih? Aba Palpa Madhes Jodiye ko Parvat ko mati, Bod Jodiye ko Jabar Mito Moshindo Khani, Moshindo Lagani, Warkhali Ami, Changa Pana Lagani, Pasar Pasar Lagani, Janti Aungda Giri, Chiketi Nih Diyaka, Pasar Barwari. Unayani Kwa Chant Kaan Yada, Hengde Paakya Jastra Bane, Chiketi Nih Diyaka. Bejit Bane, Kunae Pane Manche Bejit Bhoa Bane, Kamjor Man Bhoa Kwa Manche Bejit Bhoa Bane, Depression, Humiliation, Frustration Deshi Diyaka. Tara Thulo Manche Lai, Vyavahar Parna Pasa. व्यवहार करेंगे जब बल्ला जिले उन्नति कर सके वर्षा जिले व्यापार करना जाने को चाहिए अल्लाहपुर का राजा सिद्धि नरसिंह मल्ला सर निर्लय राम साहब व्यापार करना निवार व्यापार करने ले आए 24 कोटी सब 24 कोटी आए लेको मन कामना को क्या बुलका राम साहब को पालना जब वर्षा बाजार देखी काली का कोड बंदा बिजवा आजी या थोक बंदी थे न्यार घर को बोलने पहले किस पर सी गुटी चलाना पड़े यात्रा करना पड़े पर्वत या जाने को चाहिए रव सिद्धि नरसिंह मल्ला ने ललितपुर में एकाश गजुर भाई को कृष्ण मंदिर बनाने बंदा पहले राम साले गोरखा को पोखरी थोकमा मुरली घर कृष्ण को मंदिर बनाया था अरे कृष्ण को पूजा करना, यात्रा चलाने लायी, ललितपुर बाड़ा जोशी निवार आपने ले आया था। तो कृष्ण से उधरी, वर्षा को फुला आगन, अरे जान हैरत है, प्रिय नाम साहब को जो साली का नाम था लेकिन बोले फुला आगन, कृष्ण से उधरी जोशी आ रहा था। अब अरे तो रागो तान्ना जान से जानना, तरण से वर्षा दरबार के डील वाड़ा कृष्ण चौधरी वाड़ा वाड़ा राम लड़ाई की सत्ता ते वर्षा ठुला आगे निकल कृष्ण चौधरी आ रहे कुष्मा है अमृत जोशी अर्जुन जोशी नाम सुन लो बागों से कांग्रेस का नेता है पची पुरी नारी साह को समय के परबत का राज्य कीर्ति बम मल्ला लाई परबत को महेश्वर निवार बनेगा एक से एक रुपया ले चली सहयोग करेगा अली एक से एक रुपया एक प्लेट मामा आऊं से आऊं देंगे तामा पत्र से मैं शरद निवार को तो पढ़ा कुशवाह मौसा जो तामा पत्र है कितने बम्बल लगे बिना लिए कती पैसा कमाया उधर निवार आने त्याग दे रणजीत मल्ला को राज्य नाशी हो निकाशी घर बच्चे उनका चरा अबुदुत लाइक किर्दी पम मॉल ले बागलों में ले आ रहा घर घर के घेरे रहा है बच्चा व्यापार बने कर रहा खाओ कर रहा अब तो सीकर संधान ये बोटोली को मोदी पूर्व में तामो पत्र से मॉल संग अब तो सीकर चल संधान बोटोली को चले मोदी पूर्व को मॉल का किर्दी पम मॉल ले अब तो सीकर ले की ये को तामो पत्र से पर अब तो सीकर संधान दूसरी मगर बस है दूसरी परी पश्चिम नेपाल को लड़ा थे किल्ला है इसका आदमी आज है मेरे क्या बनने वाले हैं सो बने अरे काली गंडकी कोरिडोर काली गंडकी कोरिडोर बने बस है तो काली गंडकी कोरिडोर को आर्थिक समुन्नति में नेवार समुदाय को थोड़ा भूमि का चल गंडकी प्रदेश में नेवार हरुगर्जी बस अरे तांशेन ले बोटली बोटली मारे मारवाड़ी पे निवार जोरी जैसे ही आर्थिक समुन्नति गरेक था देखा नहीं आगे निवार वाले भागी नाशे आगे बनी है ना रणवाद साधु पालन दीपर आरी खेजरे ले आगे बनी है ना अब योगरो हमरा निवार बंद हरिले बुझनु पर्सा
त्यसपछि अब कुनै पनि व्यक्ति किन ठुलो हुन्छ त आफ्नो आदर्श र मर्यादाले ठुलो हुन्छ अब कुरा आयो पृथ्वी नारायण शाह बडा महाराजा विराजमान अहिले हामी अलेक्जेन्डर द ग्रेट भन्छौँ त्यो पृथ्वी नारायण शाह बडा महाराजा विराजमान र पृथ्वी नारायण शाहको जुन जन्मदिन हो त्यसलाई राष्ट्रिय एकता दिवस भनेर हामी मान्ने किन मान्ने एउटा समस्या समस्या भनेको बाधा अडचन भनेको होइन समस्या भनेको विवेक्य विषय हुन सक्छ सक्दैन बनाउने चाहिँ दायित्व जनतालाई सुनिदिएर र अनि पृथ्वी नारायण शाहले देखा त्याग त्यस कारणले पृथ्वी नारायण शाहले आफ्नो अन्तिम समयमा भनेको आफ्नो जीवनका बदलाएका कुराहरूलाई हामीले श्रीमान पृथ्वी नारायण शाहको उपदेश उनीहरूले दिव्य उपदेश पनि भनेको छ र देशको व्यवस्था भनेको देशको अवस्था अनुसार हुन्छ कहिले कुनै व्यवस्था फाप हुन्छ कहिले कुनै व्यवस्था फाप हुन्छ र पृथ्वी नारायण शाहका दिव्य उपदेशमा एक दुईवटा जातीय कुराहरू बाहेक अरू कुराहरू नेपालमा चाहे जुनसुकै व्यवस्था आओस् त्यो राज्य व्यवस्थाको एउटा निर्देशी सिद्धान्तको काम पृथ्वी नारायण शाहको उपदेश अनि अब अहिले इथ्निक ग्रुप विभिन्न समुदाय भनेर भनेको छ इथ्निक ग्रुप र विभिन्न समुदाय भनेको कुरो पृथ्वी नारायण शाहले जाने पृथ्वी नारायण शाहबाट नै हामीले सिक्यौँ के भन्छ त भन्दाखेरि यो मेरा साना दुःखले आर्जाको मुटु भएन सबै जातको फुलबारी हो भन्छ सबै जातको फुलबारी भनेको यो छैन इथ्निक ग्रुप अनि जनता चेतनशील हुनुपर्छ भनेको छ हामीले त दिव्य उपदेश पढ्नै जानेको छैन यो मेरा साना दुःखले आर्जाको मुलु भएन सबैको फुलबारी हो सबैलाई चेतना भयो भन्छ त सबैलाई चेतना भयो भने चाहिँ शब्दावली यता निसङ्ग हिँड्ने उता निसङ्ग यो मेरा साना दुःखले आर्जाको मुलु भएन सबै जातको फुलबारी हो पूर्ण विराम पारे सबैलाई चेतना भयो यदि सबै चेतनशील हुन्छन् भने यो फुलबारीका चार वर्ण 36 जाति असली हिन्दुस्थान हो भनेको छ यो असली हिन्दुस्थान भन्नेमा आपत्ति जनाएको छ अहिले हेर है हिन्दू धर्म लाद्यो यहाँ अब चाहिँ जातीय धर्म छन् भाषा छन् हिन्दुस्थानको धर्म लाद्यो नेपालमाथि त्यो एउटा लाञ्छना छ भनेपछि अब असली हिन्दुस्थान कसरी भयो युग कवि युवा कवि मोतीराम भट्टले के भन्छन् त यवनले राज गर्दा कतिपति त हिन्दुस्थल भयो फकत यो नेपालको देशबीच कञ्चन रही गयो यवन मुसलमान र अङ्ग्रेजले राज्य गर्दाखेरि हिन्दुस्थान पतन भयो यो नेपाल कञ्चन भनेको चोखो रह्यो भन्छ त्यहाँ इस्लामले शासन गरे इसाईले शासन गरेपछि कतिपय प्राचीन भारतवर्षीय चरित्र भारतमा छैन अहिले लोप भयो कतिपय पूर्वीय दर्शन र मान्यता लोप भयो भारतमा पाइँदैन त्यो नेपालमा छ त्यही कारणले नेपाललाई असली हिन्दुस्थान अब असली हिन्दुस्थान भने हिन्दुत्व भनेको के हो त आर्य मान्यता भनेको के हो त्यो बुझ्न पऱ्यो बिहानभरि पूजा गर्ने निधारभरि टिका टाँस्ने दिउँसो आड्डामा गएर भट्टाचार गर्ने त्यही हो त हिन्दुत्व त्यो त हिन्दुत्व त भइ हिन्दुत्व भनेको के हो हिन्दूको आदर्श के हो आर्य मर्यादा के हो शास्त्रले के भन्छ भने मित्रशा अहम चचुषा सर्वाणी भूतानि समीक्षे मित्रशा चचुषा समीक्षा भए म यो सम्पूर्ण चराचर जगतलाई मित्रको दृष्टिले हेर्दछु मलाई पनि मित्रको दृष्टिले हेरियोस् त्यही हो हिन्दुत्व आर्य मर्यादा अनि वेद मध्येको जठवेद ऋग्वेदले के आज्ञा गर्छ त मानिसलाई सङ्गच्छम सम्बद्धम समूह मनासि जानताम देव भाग यथा पूर्वे सञ्जनान उपासते हे मनुष्य हो जसरी अघि तिम्रो महान पूर्वजहरूले एकमात्र सत्यको उपासना गर्दथे त्यस्तै तिमीहरू पनि सङ्गच्छम सँगै मिलेर हिँड सम्बद्धम एउटै बोली बोल समूह मनासि जानताम तिमीहरूको मन पनि एउटै मन वचन र कर्म एउटै होस् भनेर भनेको छ त छुट्टै त छुट्टै त छुट्टै भनेको छ भनेको छ त्यसपछि हामी मानिसले भगवान्
सामुन्नेमा प्रतिज्ञा गरेका छन् अहिले शपथ ग्रहण भन्छन् प्रतिज्ञा अर्थ प्रतिज्ञा गरेका छन् भन्दाखेरि ओम सहना भगवतो सहनो भुनक्तु सह वीर्यं करवा भए तेजस्विनावधितमस्तुमा विद्विषा भए ओम सहना भगवतो परमात्माले आध्यात्मिक विद्याको स्वरूप प्रकाश गरेर हामीहरूलाई सँगसँगै रक्षा गरे सहनो भुनक्तु परमात्माले आध्यात्मिक विद्याको फल प्रकाश गरेर हामीहरूलाई सँगसँगै पालन गरे सहवीर्यं करवा भए त्यो आध्यात्मिक विद्या प्राप्तिको लागि हामी सबै मिलेर सँगै मिलेर उद्योग गर हामी गर्छौँ त्यसले नगर भनेको छ सहवीर्यं करवा भए तेजस्विना वदितमस्तु हामीले प्राप्त गरेको आध्यात्मिक विद्या तेजी दो अन्तिममा महाविदिशा भए हामीहरू कहिले पनि कुनै कुरामा द्वेष नगर महाविदिशा भए हामीहरू कहिले पनि कुनै विषयमा द्वेष नगर त्यो हिन्दुत्व आर्य मर्यादा भनेको त्यो आर्य मर्यादा भनेको तर त्यसमा एउटा कुरो के हो भन्दाखेरि भारतको रजनीकान्त शास्त्री ज्योतिषाचार्य हिन्दू जातिको उत्थान र पतन भनेर किताब लेखेका छन् सन् 1947 भारत आजाद भयो सन् 1944 लेखेको वर्ण व्यवस्थाको कारणबाट हिन्दूहरूको उत्थान भयो जब त्यो वर्ण व्यवस्था जातिवादमा परिणत भयो हिन्दूको पतन भयो भनिन्छ त्यो कुरा पनि हामीले बुझ्नुपर्छ र अब हिन्दुत्वको आदर्श के हो त मैले अघि नै भने बिहानभरि पूजा गर्ने निधारभरि टिकट हान्ने अड्डामा गएर चाहिने भ्रष्टाचार गर्ने त्यो हिन्दुत्व होइन हिन्दुत्व भनेको त्याग द अलेक्जान्डर द ग्रेट पूर्वतिर लुट्न आए सज धजका साथ तिब्बतको आफ्नो मुद्रै थिए काठमाडौँ भक्तपुर पाटेल मल्लराजाले टल छापेर पठाउँथे पछि पृथ्वीनारायण शाहले पठाउँथे त्यो तिब्बत भनेको त नेपालको आर्थिक उपनिवेश हो अनि आकाश समानको बादशाह भन्ने चिन् त्यो पनि दुर्लाइसके भारतमा मुसलमानको साम्राज्य पतन हुँदै थियो त्यहाँबाट डढ्यो अझै मुगाङ हिँड्दै थिए त अङ्ग्रेज र उनीहरूको ग्रान्ड डिजाइन के थियो भने नेपाललाई जित्ने तिब्बतलाई जित्ने चिन हान्ने बेलायतीहरूको ग्रान्ड डिजाइन थियो अहिले पनि त्यही छ त्यो प्रकारान्तर त्यो आज्ञा नेपालमा बन्दुकको कुण्ड अड्याएर तिब्बत स्वतन्त्र गरेर चिन हाने पश्चिमाहरूको धाउ अहिले त्यो पनि छ त्यो डडेलोलाई रोक्न सक्ने कोही व्यक्ति थिए कि थिएन अनि नेपाल यति सानो नेपाल 14 टुक्रोमा विभाजित थियो एघार हाटमा नदी त्यो अङ्ग्रेजको डडेलोलाई रोक्न सक्ने क्षमता कसैको पनि थिएन र पृथ्वीनारायण शाहको समयमा पाँचजना व्यक्ति थिए महत्त्वाकाङ्क्षी एउटा स्वयं पृथ्वीनारायण शाह एउटा पृथ्वीनारायण शाहका मित्र काठमाडौँको अन्तिम मल्लराज जयप्रकाश मल्ल एउटा जयप्रकाश मल्लको भागदार परशुराम थापा छेत्री एउटा पर्वतका राजा कीर्तिबम मल्ल एउटा विजयपुरको मन्त्री बुद्धिकर्ण राई महत्त्वाकाङ्क्षी शासन गर्न चाहने तर भाग्यले पनि साथ दिन पर्छ जयप्रकाश मल्ल कस्तो भने मैले अघि नै पनि भने जसले आफ्नो भागदारहरूलाई खजाउन सक्दैन आफ्नो परिवारलाई सम्झिन सक्दैन त्यो राजा कहिले पनि सफल हुँदैन काठमाडौँ भक्तपुर पाटनका राजाहरू राजा त एउटा थपना मात्रै हो सबै भागदारहरूले काजीहरूले सञ्चालन गर्थे त्यस्ता शाहजी जयप्रकाश मल्ल युवा अवस्थाको उद्दण्ड स्वभावको त्यसलाई पनि राजस्वी गरेर दरबारबाट बाहिर निकालिदिए भागदारहरूले उनको सानो बचेर छोरालाई गद्दीमा राखेको छ राजा बनाएर अनि उनका चाहिँ रानीलाई राजमात्र गरेर बनाएर भागदारहरूले शासन चलाउँथे आफ्नो श्रीमानले बाहिर खेदेर चाहिँ राजमात्र भएर भागदारहरूको चङ्गो नफर्ने कस्तो रानी हो त्यो हुन त अहिलेका महिलाले त्यो पत्याउँदैन पतिदेव प्राण मेरो श्रीमान नभएपछि मेरो केही अस्तित्व छैन सकिजाने पतिदेव प्राण त्यस्ता पनि नारी थिए श्रीमानलाई बाहिर खेदेर आफू रानी भएर चाहिँ भागदारहरूको चङ्गुलमा बस्ने जयप्रकाश मल्ल बिचरा चाहिँ कहिले माता तीर्थतिर जाने कहिले पाटनको गाहबालतिर चाहिँ जाने पछि चाहिँ गुहेश्वरीमा शरणमा गएर गुहेश्वरीको पुजारीको सहयोगले फेरि राज्य सत्ता हासिल गरेको थिए
Jaya Prakash Malla prati janta ko biswas thiyena janta prati Jaya Prakash Malla ko biswas thiyena Prithvi Narayan Shahle nakabandi lagaeko cha byapar chaldaina sena ko bharan poshan ke garyo tyo dekhera samriddha bhayo mandir ka chai gojan jati sabai sunko thiyo sunko panis lagaune haina sunko sabai sunka chai gojan jikera mahasera ani sena ko talo bhayo mandir jati sabai munda thiyo Ani apna sohayan ko lagi musulman lagi jika bhagwan kurma chai musulman lai parakta rakhyo angrej aaye sidhuli gadi ma angrej le pachari pradhan sahyo ani naga bairagi jogi haru ti jogi kasta bhanda kheri jogi ko bheshka lutera haru tyati khera haridwar dekhi kalkata samma nepal ra bharat ko border ma angrej haru le kochi thakera thiye byapari kochi tya lutne नेपाल को सार कोसे घाटी में आए थे सार कोसे झाड़ी में आए थे अंग्रेज को कोठी लूटने नेपाल को सार कोसे झाड़ी में आए लूटने ये लूटेरा नागा हमें ले आए ये तो हिंदू होने मानेले छोड़ दियो अरे प्रिंट आज तक सार इंटेलिजेंस पता तो रही जोगी इधर लूटेरा है ना ये लूटेरा होने ये जोगी है ना इसको कुमलो देता था हाथी आर सब ने था सागा मजा इधर छिड़ने दिए सबने सुताई दिए त्यसरी पृथ्वीनारायणको नीति जय प्रकाश मल्ल आसपास र पृथ्वीनारायण शाहको नीति के थियो भने गैर सैनिक नागरिकलाई केही पनि नगर्नु लडाई भयो त मार्न पनि मर्न पनि सेनासँग लडाई गर्ने हो मार्ने पनि हो तर गैर सैनिक नागरिकलाई केही नगर्नु भन्ने नीति धेरै जनधनको क्षति नहोस् भन्ने नीति थियो काठमाडौँ इन्द्र जागर संवेदनशील अवस्थामा संवेदनशील अवस्थामा चाहिँ जितेको छ इन्द्र जागरको दिनमा जय प्रकाश मल्ल भवनतिर जात्रा मनाइरहेको छ पूर्व पश्चिम उत्तरबाट आक्रमण गरेको छ दक्षिणबाट पनि आक्रमण गर्ने हो भने त त्यो मुडबेड जनधनको क्षति हो नित्र हत्या लाग्छ जय प्रकाश मल्ल त पृथ्वीनारायण शाहले नित्र भागुन भनेर चाहिँ दक्षिणतिर चाहिँ बाटो राखिदियो तिनतिरबाट गोर्खालीले चाहिँ जिते अनि जय प्रकाश मल्ल भाग्यो पाटनतिर भाग्यो निकास राखिदिएको थियो पाटनबाट भक्तपुर पुगे भक्तपुर पुगेपछि अनि पृथ्वीनारायण शाह गए तिनवटा राजालाई भेट्न रणजित मल्लले विधवा विधवा तपाईँ चाहिँ बनेपाको राजा भएर बस्नुहोस् राजकीय सम्मानका साथ भनेर भन्दाखेरि रणजित मल्लले म काशी जान्छु रणजित मल्ल काशी जानको पिरलो पृथ्वीनारायण शाहले राज्य जितेर पिरलो भएर उसको पिरलो आके मान्छेले भाग्यले साथ दिनुपर्छ भने के भन्ने रणजित मल्लका दरबारका अनेक रानी भट्टरानी महारानीहरू थिए कसैले पनि छोरा जन्म बाहिर कोठी थालेर विभिन्न रणीहरू राखे रणीहरूले छोरा जन्माउने दरबारको पटरानीले छोरा नजन्म कस्तो विभिन्न भाग्यले साथ नदियो भने अनि आफूले मन पराग रणीवाहरू मध्येको एउटा छोरोलाई उत्तराधिकारी घोषणा गरेको थियो रानी रानीले षड्यन्त्रै गीत हालेर मारिदियो यता राज्य पनि गयो मन परेको रानीपट्टिको छोरो पनि भन्ने पिरोहरूले पनि काशी गए नेपालबाट काशी जानु काशीमा पोषण जेलको भरण पोषण पृथ्वीनारायण शाहले व्यवहार गर्छ पाटनका राजा तिहार दर्शन मलाई तिम्रो इच्छा के छ भन्दाखेरि मूर्ख राज्य केही पनि भनेन जेलमा सडेर मर जय प्रकाश मल्ललाई मृत्युको अन्तिम इच्छा के छ म त राष्ट्रवादी थिएँ म काशी जान्छु भने आर्य तीर्थमा प्राण काट्छु अरे घाइते थिए भने अनि मर्ने अन्तिम मलाई अलिअलि सास सम्झिँदाखेरि पृथ्वीनारायण मृत्युको अन्तिम इच्छा के छ भन्दाखेरि मलाई छाता र जुत्ता चाहियो भन्छ जुत्ता भनेको राज्य छाता भनेको सार्वभौम सत्ता मान्छे ब्रह्मनालमा पछारिएको छ तर उसलाई राज्य गर्ने आकाङ्क्षा एउटा छाता र जुत्ता गएर ल मेरो दिन पुस्तामा तपाईँले आफ्नो छाता र जुत्ता पाउनुहुनेछ पृथ्वीनारायण शाहको नाति रणबहादुर शाह भतुङ्गो जय प्रकाश मल्लको त्यसको अवतार हो जय प्रकाश मल्ल दिवङ्गत भएपछि राजकीय सम्मानका साथ जय प्रकाश मल्लको कार्यक्रिया भएको छ अहिले सम्मान पनि गुठी संस्थानले जय प्रकाश मल्लको क्रिया गर्छ अहिले त क्रिया कसले गर्छ बुझ्नुपर्छ गुठीमा गएर गएर भने खड्गमान मल्ल
pujari mabar mandir ko bastu seili kahanda ko nyawar kali gadali dikas gari ko palle seili ko sabai mana kahanda pura gari mukti nasa pujari bhajani chumas pure baun sa suveri sabai munda munda mustang ko gari tar mukti nasa ko mandir kahanda ko nyawar kali gadali dikas gari ko palle seili हाम्रो वास्तुकला पुजारी परम्परा त्यहाँ जाने मनोभावना हिन्दूहरूले मुक्तिदाता भगवान विष्णु भन्छ बौद्धहरूले आर्यावलोकितेश्वर त्यसलाई तिब्बती भाषा फापा सेनेसी भनेको छ जोडिएर बसेको छ त्यो असली हिन्दुस्तानमा भनेको त्यो हो त्यस कारणले यदि पृथ्वीनारायण शाहले चाहिँ तीन साल नेपाल र दौला किरान नजिकेको भए अहिले हामी नेपाल नाम गरेको एउटा प्रान्त भारतको एउटा प्रान्तको रूपमा हुँदैन हामी जनगणना मानौँ र हाम्रो सौभाग्यले पृथ्वीनारायण शाहले तीन साल नेपाल दौला किरान जितेर नेपालको एकीकरणको सुरुवात गरे सुरुवात गर्यो अनि त्यसपछि पृथ्वीनारायण शाहका छोरा बुहारी राजेन्द्र लक्ष्मीको समयमा काली गण्डकी सम्मको राज्य अर्जेको छ 1883 साल 43 सालमा 1843 सालमा काली गण्डकी सम्मको चाहिँ राज्य जितेपछि कीर्ति सिंह नेवारलाई काली पूर्व माधी पश्चिम नेवारको चौधराई लक्ष्याउँ भनेको छ कीर्ति सिंह नेवार लेखेको छ काली पूर्व माझी पश्चिम नेवारको चौधर गभर्नर नेवारहरूको अति नेवार कहाँको हो पोखराको हुनसक्छ किन कास्कीको भट्टाखेत खान खानकीमा कास्कीको भट्टाखेत खान कास्कीको भट्टाखेत खानु भने त पोखराको नेवार हो नेवारहरूले सुव्यवस्थित गराएको छ कीर्ति सिंह नेवार त्यस कारणले नेवारहरूको भागी नासी आएको होइन कुनै भागी नासी पनि आएको कुनै ध्यापर बिग्रेर पनि आएको तर आएका चाहिँ कति बेला राणा कालमा चाहिँ आएको छ रुद्र शमशेरको पालामा त्यहाँ आएको छ त्योभन्दा अगाडि पनि आयो खड्ग शमशेरको पालामा आयो हामीहरूको चाहिँ सद्भाव यस्तो किसिमको छ अन्तिममा नेपालीहरूको सद्भाव कस्तो भन्दाखेरि म अब एक मिनटमा आफ्नो शब्द पुगाउँछु कस्तो अब बाहुन क्षेत्रीहरूले बालन नाप्दछन् बालनमा रामायणको कथा पनि हुन्छ महाभारतको कथा पनि हुन्छ तर बालन भनेको भगवान् कृष्णको बाललीला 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 भन्दा भन्दै बालन भन्छ बाहुन क्षेत्रीले बालन नाप्दछ त्यो कृष्णको चरित्र लाग्छ गुरु मगरहरूले चरित्र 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 भनेको चरित्र चरित्र भनेको कृष्ण चरित्र नाच नाच्छ मादल बजाएर थारूहरूको अष्टमीकी व्रत दामको थारूहरू जन्म अष्टमीको दिनलाई अष्टमीकी व्रतमा नेवारहरू कलाप्रिय जात भएको हुनाले रथ बनाउँछ रथयात्रा गर्छ बाहुनहरू भालन नाच्ने गुरुङ मगर चरित्र नाच्ने थारूहरू अष्टमीकी व्रत बस्ने नेवारहरू मैले अहिले कृष्ण चौधरी घुसीको व्यवस्था गरेर मन्दिर बनाएर चाहिँ रथयात्रा गरे भने महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने आखिर श्रीकृष्ण रहेछ एक मत शून्यमा शून्यसरी बिलाए शून्यमा शून्यसरी बिलाउनु नै हिन्दुत्वको आदर्श र मर्यादा त्यो कुरो पृथ्वीनारायण शाहले सिकाएको छ अनि अर्को कुरो ज्ञानबहादुरजीले एकछिन भन्नुभयो तर एकछिन त होइन आजभन्दा जस्तो यसलाई त बुटोल भन्न थाल्यो अहिले यो त बुटोल भयो बुटल त पारी हो यो त खस्यौली हो यो त खस्यौली हो नि त अहिले बुटल खस्यौलीको नामै आएर बटौलीलाई बुटौल भयो योगी नारायणहरूले बटौलीको व्युत्पत्ति कसरी बुद्धपल्ली भनेको छ बुद्धपल्ली बुद्धपल्लीबाट बटौली भयो भन्छ खस्यौली भनेको खसपल्ली खसपल्ली खस्यौली खसहरू अनि खस अरूको चाहिँ नि खसपल्ली खसपल्ली भएर खस्यौली भयो भनेर योगी नारायणहरूको व्युत्पत्ति हो र आजभन्दा 1000 वर्ष अघि
पश्चिम नेपालमा सभा अदालत चाहिँ खस देश सभा अदालत चाहिँ खस देश सभा अदालत खस देश सभा अदालत चाहिँ खस देशका असिवृत्ति मसिवृत्तिका खसलाहरू पूर्वतिर सम आए असिवृत्ति भनेको फडा हाने जातिका खसहरू मसिवृत्ति भनेको चाहिँ नि सातरा श्रेता जानेको बाहुना कर्णालीबाट गण्डकीमा आएको छ कर्णालीबाट गण्डकीमा आउने दुईटा नाका छ उत्तर तिरको नाका बाबुलुङको तापन दक्षिणपट्टिको नाका रेडी नाका अनि ती खस लाउनहरू चाहिँ आएपछि गण्डकी प्रदेशको कसाड भाग मगरा मगर भाषा र संस्कृतिको सम्प्रभुता भएको ठाउँ मगरा मगरालको अर्को नाम खसान्त किनभने पश्चिम नेपालको पहाडी भाग खसान यो खसान्त पश्चिम नेपालको पहाडी भागमा खस भाषा र संस्कृतिको उत्पत्ति भयो गण्डकी प्रदेशको कछाड भाग मगरातमा आएर खस भाषा र संस्कृतिको पूर्ण विकास भयो चाहिँ खसान्त खसान मगरातमा आएपछि मगरसँग चाहिँ खस बाहुनहरूको भेट पूर्वतिर लाग्यो मगरले साथ लिएर गएको हुनाले खस बाहुनहरू बलिए भए खस बाहुनको पछि लाएर हिँडेको हुनाले अनि मगरहरूले समाजमा आफ्नो अस्तित्व कायम गर्न मेरो सफल भयो जस्तो काठमाडौँका राजा लक्ष्मी नरसिंह मल्लको मखन महादेवको अभिलेख लक्ष्मी नरसिंह मल्लको छोरा प्रताप मल्लको रानी पोखरीको अभिलेख नेपाल भाषामा नै खस भाषामा लेखेको छ त्यहाँ खस मगर पाँच भनेको छ पाँच भनेको पञ्च पञ्च भनेको भारत अनि लक्ष्मी नरसिंह मल्लको मखन महादेवको अभिलेख र प्रताप मल्लको रानी पोखरीको अभिलेख के भन्छ त भन्दाखेरि लक्ष्मी नरसिंह मल्ल र प्रताप मल्लको पालामा खस भाषाले मल्ल दरबारमा राजकाजको भाषाको रूपमा मान्यता पाइसकेको थियो र खस र मगरले मल्ल दरबार र भारदारको रूपमा मान्यता पाइसकेको थियो भनेको छ र अब मान्छेले भात खाँदाखेरि पनि वाक्क आउने गरेर खाना हुन रे अलिअलि खाउँ खाउँ एक दुई गाँस खाउँ खाउँ गरेर खानुपर्छ भन्छ त्यही कारणले अब सबै कुरो अझै भनेर साथमा छैन त्यही कारणले नमरी बाँचे कालेले साँचे म प्रति यहाँहरूको सद्भाव छ भने यस्ता कार्यक्रमहरू त हामी गर्दै गरौँ र पछिलाई पनि अलिकति आधार राख्थेँ अहिले म चाहिँ बिदा हुन चाहन्छु र आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा विश्व हिन्दू महासङ्घ रूपन्देही शाखाले गुडौलमा आयोजना गरेको कार्यक्रममा मलाई बोलाउनुभयो मेरो कुरा सुनिदिनु भयो एउटा मान सम्मान गरेर मलाई ल्याउनुभयो अब पठाउँदै हुनुहुन्छ म साह्रै कृतार्थ भएँ र हामीहरूको चाहिँ सद्भाव अझै कायम रहिरहोस् त्यो नेपाल राष्ट्रको सुदृढीकरण नेपाली राष्ट्रियताको दिगो विकासमा हामी एक हौँ र अर्को भयम राष्ट्रिय जागरियामा पुरोहित हामी राष्ट्रमा अगाडि जानुपर्ने चाहिँ अनि यति प्रतिज्ञाका साथ म बिदा हुन हुन्छु र सबैको चाहिँ कल्याण होस् यहाँले सुनेको नाम हो उहाँको सहकर्मी साथी हुनुहुन्छ संयुक्त राष्ट्रको उपमहासचिव तर अहिले उहाँ जुन राम कोइरालाजीले यो किताब पढ्न थालेपछि नसिद्धि रोक्न गाह्रो हुँदो रहेछ भन्ने एउटा भावनालाई उद्घोष गर्दै 30 वर्ष युएनडिपी र युनिसेफमा कार्यरत अहिले अस्ट्रेलिया निवासी मुक्तिबाबु यो मेरो किताब त्यो नवजागृति पुस्तकालयको अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु होला भन्दा मैले कतै भुल्छु कि भन्दा म आउने क्रममा यो राखेको थिएँ वास्तविक जीवनको यात्रामा यो किताब तपाईँले गुगलमा गएर वेबसाइट पनि छ उहाँले हेर्न सक्नुहुन्छ उनको उहाँको विदेश र नेपालमा आफ्नो आमाले जन्म दिइसकेपछि वास्तविक जीवनको यात्रामा कस्तो संस्करण अनुभूति भयो भन्ने कुराको विस्तारको कुराहरू यहाँ लेखिएको छ यहाँले कुनै पनि बेला वेबसाइट यहाँ छ लाइब्रेरीमा आएर कन्सल्ट गर्नुहोला र मैले उद्घोष गरेँ रूपन्देह सामाजिक सञ्जालको तर्फबाट मैले एउटा लाइब्रेरी को लागि लाइब्रेरी व्यवस्थापन गर्नको लागि एउटा लाइब्रेरी सेट दिने मैले घोषणा उद्घोष गरेको छु म जानुभन्दा अगाडि यो हस्तान्तरण गरेर हाम्रो आदरणीय अध्यक्षज्यूलाई जानेछु र बाँकी अस्ट्रेलियाबाट जो कोही नेपाल आउँदै हुनुहुन्छ एउटा किताब म हरेकचोटिमा पठाउने प्रतिबद्धता गर्दै म यो किताब हाम्रो महेश्वर काकालाई हस्तान्तरण गर्ने अनुमति चाहन्छु यो मैले लेख्या होइन काकाले मुक्तिबाबु दिनु भनेर दिए हुनाले मैले उहाँ चाहिँ हाम्रो डक्टर भगवान् कोइरालाको ठ्याक्कै काका हुनुहुन्छ राम कोइराला उहाँले मलाई दिनुभएको र उहाँले हाम्रो रूपन्देही सामाजिक सञ्जाललाई पनि धेरै सहयोग गर्नुभएको छ आउने बेलामा पनि उहाँले
त्यो मैले मुक्ति बाबुले गरेको कार्यक्रम भनेर $200 हाम्रो यो आजको यो उपन्यासको हाम्रो कार्यक्रममा मैले गर्दै छु यो कार्यक्रममा सहयोग पनि गर्नु भएको छ प्लीज यो गरन गर्दिनको लागि आदरणीय काका सामाजिक धरोहर मेरो काका हुनुहुन्छ महेश्वर श्रेष्ठलाई म हार्दिक अनुरोध गर्न चाहन्छु सम्मान गरेको हुन हार्दिक अनुरोध गर्दछु ताली बजाइ जोरदार तालीका साथ सम्मान गरिदिनु न हामीले वास्तवमा हाम्रो संस्कार र संस्कृति बाटो कता कता हामी विचलित भएको विचलन भएको अवस्था छ र अहिले आएर हामी एउटा सङ्कटको घडीमा छौँ एकतामा राष्ट्रिय एकतामा कता कता हामी सङ्कट भएको हामीले महसुस गरिरहेका छौँ अहिलेको अवस्था हाम्रो आर्थिक अवस्था हाम्रो सामाजिक परिवेश अहिलेको राज परिवेश यो सबैले हामीलाई कहाँ पुर्याउला अब हामी सबैले सोच्नुपर्ने अवस्था आइसकेको छ हामीले राजतन्त्र बेह्रौँ प्रजातन्त्र बेह्रौँ अहिले गणतन्त्र बेह्रिरहेका छौँ यो अवस्थामा अब हामीले त्यो गणतन्त्र छोड्नु पनि सक्छ कि छोडिनु भनेर सबैले सोच्नुपर्ने अवस्था आएको छ आर्थिक अवस्था जर्जर भइरहेको छ अहिले पनि यो सन्दर्भमा आफ्नो राष्ट्रलाई टिकाउन हाम्रो संस्कार र संस्कृतिलाई जोगाउन गम्भीर भएर सोच्यौँ भने यो मुलुक विखण्डन भयो भने हामीले नेपाली भन्न पाउँछौँ पाउँदैन पृथ्वीनारायण शाहले एकीकरण गरेको यो 22-24 राजालाई एकीकरण गरेर एउटा बृहत् नेपालको जन्म दिएको हो र यसलाई आफ्नो मातृभूमिलाई यो नेपाल भूमिलाई हामीले जोगाउनु पर्छ हामी जातीय भेदभावमा अल्झिएर बस्नु होइन प्रतिशोधको भावनाले बाँच्ने होइन हामीले वेदले सिकाएको हाम्रो धर्मले सिकाएको बाटोमा हामी हिँडेर सबै मिलेर आज बस्नुपर्ने अवस्था छ सबै मिलेर आर्थिक समृद्धितिर लाग्नु परेको छ यसैले हामीले हाम्रो धर्म संस्कृति हाम्रो इतिहासलाई गहन तरिकाले अध्ययन गरेर हामीले बुझ्नुपर्छ यसैको लागि आज हामीले यो कार्यक्रम राखेका छौँ हाम्रा संस्कृतिविद विद्वान प्राध्यापक डाक्टर जगमान गुरुजीले धेरै प्रश्नसँग आज व्याख्या गर्नुभएको छ उहाँ अत्यन्तै व्यस्तताका बावजुद
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीलाई यो अमूल्य समय दिनुभएको छ म हामी सबैको तर्फबाट उहाँलाई हार्दिक हार्दिक आभारी व्यक्त गर्न चाहन्छु र यहाँ सबैले अत्यन्तै धैर्यताका साथ आज यहाँ उपस्थित भएर श्रीमान पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई पूर्ण रूपमा यहाँ सफल गर्नुभएको छ सबैलाई म धन्यवाद दिँदै मेरो यो छोटो मन्तव्यलाई म यहीँ पनि आउँछु धन्यवाद नमस्कार जय हिन्द राष्ट्र नेपाल